नमस्कार राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा सुरुमा सुदूरपश्चिम हेडलाइन्स सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको बैठक सम्पन्न प्रदेश सरकार शासकीय सुधार कार्ययोजना दुई हजार उनासी तर्जुमा गर्ने निर्णय प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी मन्त्री खगराज भट्टलाई दिइयो सुदूरपश्चिममा मन्त्रीमा नियुक्त हुनुभएका दुईजना बिना विभागीय मन्त्रीहरूले मन्त्रालयको जिम्मेवारी पाउन सकेनन् मन्त्रीमण्डल थप विस्तार गर्ने छलफल सुरु दार्चुलाको त्रिदशीय सीमा क्षेत्र ब्यासको छाङ्रु गाउँ नजिकै कौवा क्षेत्रमा आग लागि हुँदा नेपाल टेलिकमको टावर बन्द केही दिनदेखि सञ्चार सेवा अवरुद्ध र जिल्ला प्रशासन कार्यालय बैतडीमा दरबन्दी अनुसारका कर्मचारी अभाव कार्य सेवा सम्पादनमा कठिनाई अब सुदूरपश्चिम न्यूज विस्तारमा सुदूरपश्चिम प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले माओवादी केन्द्र संसदीय दलको नेता तथा प्रदेशका मन्त्री खगराज भट्टलाई सुदूरपश्चिम सरकारको प्रवक्ताको जिम्मेवारी प्रदेश मन्त्री परिषदको प्रथम बैठकले मन्त्री भट्टलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै प्रवक्ता भट्टले प्रदेश सरकार शासकीय सुधार कार्ययोजना दुई हजार उनासी तर्जोमा गर्ने र उक्त कार्ययोजना प्रमुख सचिवको संयोजकत्वमा सबै मन्त्रालयका सचिव सदस्य रहने कार्यदल गठन गरी कार्यदिशा दिने निर्णय भएको बताउनुभयो यस्तै सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको बैठकले प्रदेश सरकार शासकीय सुधार कार्ययोजना दुई हजार उनासी तर्जोमा गर्ने निर्णय गरेको छ बुधबार साँझ बसेको बैठकले प्रदेशका प्रमुख सचिवको संयोजकत्वमा सबै मन्त्रालयका सचिव सदस्य रहने कार्यदल गठन गरी कार्यदिशा दिने निर्णय गरिएको मन्त्री परिषदको प्रवक्ताको जिम्मेवारी पाउनुभएका बिना विभागीय मन्त्री खगराज भट्टले जानकारी दिनुभयो बैठकले स्थानीय तहको सेवा गठन सञ्चालन र सेवा शर्तमा निर्धारण गर्न कानून तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने प्रदेशको सुशासन प्रबोधन गर्न प्रदेश सदाचार नीति एवं मापदण्ड तर्जुमा गर्न मुख्यमन्त्री एवं मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ सो कार्यदलले तीस दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिने र प्रदेशबाट प्रवाह भइरहेको सेवालाई जनमुखी झन्झट रहित र गुणस्तरीय तुल्याउन तत्काल गर्नुपर्ने सुधारका उपाय पहिचान गरी कार्यान्वयन गर्न सबै मन्त्रालय निकायलाई निर्देशन दिने निर्णय समेत गरेको छ यस्तै बैठकले आम नागरिकलाई प्रदान गर्न सकिने विद्युतीय महसुलमा छुट लगायतका सुविधा प्रदान गर्ने सम्बन्धमा अध्ययन गरी प्रस्ताव पेश गर्न भौतिक पूर्वाधार विकास र आर्थिक मामिला मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत निर् गरेको छ सुदूरपश्चिममा मन्त्रीमा नियुक्त हुनुभएका दुईजना बिना विभागीय मन्त्रीहरूले मन्त्रालयको जिम्मेवारी पाउन सक्नु भएको छैन पुष अठाइस गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका राजेन्द्र सिंह रावलले नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम संसदीय दलका नेता खगराज भट्ट र एमालेका सन्तोष कुमारी शर्मा थापालाई बिना विभागीय मन्त्रीका रूपमा नियुक्त गर्नुभएको थियो मन्त्रीमा नियुक्त हुनुभएका उहाँहरूलाई मन्त्रालयको जिम्मेवारी भने अहिलेसम्म तोकिएको छैन हाल तीन सदस्यीय गठित सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल थप विस्तारका लागि छलफल भइरहेको जनाइएको छ मन्त्री परिषदलाई पूर्णता दिन छलफल चलिरहेको बताइएको छ सुदूरपश्चिम प्रदेशको मन्त्रीमण्डल थप विस्तार गर्न छलफल सुरु भएको छ बिहिबार मन्त्रीमण्डल विस्तारका लागि कुरा राख्नका लागि नागरिक उन्मुक्ति पार्टीका संरक्षक र पार्टीका शीर्ष नेताहरूलाई भेट्न बिहिबार सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावल मन्त्री खगराज हट्ट लगायतका नेताहरू काठमाडौँ जानुभएको छ नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता समेत रहनुभएका रावल र रा माओवादीका संसदीय दलका नेता सहितको समूह काठमाडौँ जानुभएको हो उहाँहरूले काठमाडौँमा पार्टीका शीर्ष नेता तथा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ साथै सोही भेटघाटको क्रममा मुख्यमन्त्री रावलले सुदूरपश्चिमको मन्त्रीमण्डल विस्तारको बारेमा छलफल गरिने कार्यक्रम रहेको जनाउनु 뭐, 이고시 कमया परिवारका कोहिली देवी चौधरी नेकपा एमालेबाट सुदूरपश्चिम प्रदेशको उपसभामुख बन्नुभएको छ शा, सत्ता साझेदार दलहरू नेकपा एमाले माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र रा रापरपाको समर्थनमा उहाँ उपसभामुखमा बहुमतका साथ मंगलबार निर्वाचित हुनुभएको हो बुधबार उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै पदभार पनि सम्हाल्नु भएको हो एमालेको कैलाली जिल्ला कमिटीमा आबद्ध भएको बिस वर्षपछि सांसद बनेर उपसभामुख बन्दा उहाँ दङ्ग हुनु आफ्नो बाल सुदूरपश्चिम प्रदेश सभाको उपसभामुखमा नेकपा एमालेकी कि सांसद कोइलीदेवी चौधरी निर्वाचित हुनुभएको छ सत्ता साझेदार दलहरू नेकपा एमाले माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र रा राप्रपाको समर्थनमा उहाँ सभामुखमा बहुमतका साथ निर्वाचित हुनुभएको हो सहभागी मान्य सदस्यहरूको सङ्ख्या एकाउन्न रहेको छ प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा अठाइस मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा तेइस मत रहेको छ प्रदेशसभा सदस्य मान्य कोइलीदेवी चौधरीलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा अठाइस मत परेको र उक्त सङ्ख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले मान्य कोइलीदेवी चौधरी सुदूरपश्चिम प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु पचपन्न वर्षीय चौधरी तत्कालीन समयमा कमैयाको परिवारमा जन्मिनु भएको थियो उहाँका आमा बुबा दाङको जिमदारको हलिया भएर बस्दै आउनुभएको थियो दाङमा रैती हुनुपर्ने तिकुर व्यवस्था भएकाले कमैयाले उब्जनीको दुई भाग मालिकलाई दिनुपर्ने र एक भाग मात्रै आफू खानुपर्ने चलन थियो त्यसरी खान नपुगेर उहाँको परिवार कञ्चनपुर सरेको हो बटैयामा काम गरेर साहु र कमैयाले आधा आधा बाँड्ने चलन छ भन्ने सुनेर उहाँका आमा बुबा कञ्चनपुर सरेको उहाँले बताउनुभयो कञ्चनपुरमा पनि कमैया र बटैया गरेर उहाँहरूको परिवार चल्थ्यो कञ्चनपुरमा कमैया बसेपछि केही जमिन पनि बस्न र खेती गर्न दिने चलन थियो त्यहीँ उहाँ हुर्किनुभयो देवीका छ दिदी बहिनीमा कसैले पनि पढ्न स्कुल जान पाउनु भएन अनि छवटा दिदी बहिनी थिए अनि त्यो बेला त खानु लाउनु त कहाँ छ अब मलाई पढाउनु पनि गाह्रो भयो तिनीहरूलाई अब पढ्छु भनेर पढ्छु भनेर गोरु लगेर त्यो विद्यालयको चौरमा दिनभरि गाई चराको मान्छे जुन मालिकहरूका छोराछोरी पढ्ने अनि मालिक पनि टिचर हुन्थ्यो अनि उहाँकै सँगसँगै पढ्ने हुँदैन अरूकै काम गरेर चलिरहेको कोइलीदेवीको परिवार जङ्गल फाँडेर बस्ने व्यवस्था मिलाउनतिर लागेको थियो उहाँहरूले पनि अरूले जस्तै कटान बनाउनु भयो र त्यसैमा बस्न थाल्नुभयो दुई हजार एकाउन्न सालको नापीमा उहाँहरूको जमिन पनि पर्यो अहिले त्यहाँ उहाँका माइतीको बस्ती छ खान लाउनै नपुग्ने भएपछि आमा बुबाले बाह्र वर्षकै उमेरमा कोइलीदेवीको बिहे गरी पठाइदिनु भएको थियो उहाँ बिहे गरेर कञ्चनपुरकै रैकोबार बिचवा आउनुभयो कलिलैमा बिहे गरेकाले कोइली देवीले थुप्रै पारिवारिक समस्या भोग्नु पर्यो मेरो हुँदा पनि यति मैले दुःख भोगेछु यस्तो कसैको नहोस् कुनै दिदीबहिनीको नहोस् सानैमा बिहे नगरुन् भनेर म सोध्छु तर के गर्नु पहिलेको आमा बुवा गरिदिन्थे आजकलको केटीहरू आफै गइहाल्छन् देवीको राजनीतिक जीवन पनि कञ्चनपुरबाटै सुरु भयो त्यसबेला महिलालाई राजनीतिमा नेतृत्व दिने चलन कम थियो खेतीपाती र अधिय गरी खाने कोइलीदेवीलाई दुई हजार एकाउन्न सालतिर एमालेका नेताहरूले महिला पनि राजनीतिमा आउनुपर्छ भनेर रा सहभागी गराउनुभयो साथीहरू यस्तो एमाले साथीहरू खोज्दै गए कहाँ छन् कस्तो छन् कोही महिला छन् कि छैनन् त्यो बेला महिला राजनीतिमा नेतृत्व दिने चलन पनि थिएन तर पनि अब भोटरलाई र समाजलाई कसरी समेट्ने त महिला नभइकन हुँदैन भन्ने जस्तो पार्टीलाई लागेछ त्यही भएर अनि साथीहरू खोज्दै गए अनि पार्टीको यसो काम गर्दै गएँ म उहाँहरूले खेतीपातीबाटै उर्मामामा आठ कट्ठा जमिन जोड्नुभयो दुई हजार एकाउन्न सालको चुनावमा उहाँ मतदाताका रूपमा हुनुहुन्थ्यो त्यसपछि एमाले निकट रहेर काम गर्न थाल्नुभयो दुई हजार चौवन्न सालमा भएको स्थानीय निकायको चुनावमा उहाँ तत्कालीन उर्मा गाउँ विकास समितिको वडा नम्बर नौको सदस्यमा निर्वाचित हुनुभएको थियो पार्टीले पनि उहाँमाथि विश्वास गरेर सङ्कटकालकै का बेला गाविसको संयन्त्रको जिम्मेवारी पार्टीका तर्फबाट दिइयो पछि किसान सङ्गठनको जिल्ला कमिटीमा उहाँ रहनुभयो र रह केन्द्रीय कमिटीमा पनि रहेर रह काम गर्नुभयो र किन बस्नु जनवर्गीय सङ्गठनमा मात्रै मलाई पनि पार्टीको कमिटी चाहियो भनेर भने अनि पार्टीले पनि जिल्ला कमिटीमा एकैफारा जिल्ला कमिटीमा ल्यायो पाँच कार्यकाल भइसक्यो जिल्ला कमिटीमा मात्रै कोइली देवीले प्रौढ शिक्षा साक्षर परियोजना अन्तर्गतका नौ महिने तिन महिने थुप्रै कक्षाहरू लिनुभएको छ उहाँले पार्टीका विधान र केही नियम कानुनका किताब पनि पढेको बताउनुभयो बिस वर्षभन्दा बढी समय एमाले कैलालीको जिल्ला कमिटीसँग आबद्ध हुनुभएकी कोइली देवीलाई अहिले एमाले समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेश सभाको सदस्य बन्ने मौका दियो प्रदेश सांसद भएपछि पढ्न नपाएकाहरूका लागि स्कुल जाने वातावरण मिलाउन काम गर्ने सोच उहाँको छ स्कुल नजाने भयो भने तिनीहरू दुःख भोग्ने जुन छन् त्यसको लागि हामी यताबाट पनि प्रदेशबाट तिनीहरूलाई नि शुल्क पनि छु जुन तल्लो वर्गको छन् तिनीहरू नसक्ने स्थितिका तिनीहरूलाई पनि यताबाट के कसरी हुन्छ तिनीहरूलाई अब छ चा, छात्रवृत्ति चा, हुन्छ कि स्कुलमा नि शुल्क गराउन सक् सकिन्छ कि त्यस तिनीहरूलाई नि शुल्क पढाउने भनेर नीति बनाउन सक्छ त्यसमा जोड दिनेछु कोइली देवीका दुई छोरा र दुई छोरी हुनुहुन्छ आफू पढ्न नपाए पनि कोइली देवीकी दुवै छोरीले डिग्रीसम्मको पढाइ पुरा गर्नुभएको छोराहरू पढ्दै जागिर गर्न थाल्नु भएको छ प्रदेश सभामा उपसभामुख भएपछि सो भूमिका निष्पक्ष भएर निर्वाह गर्ने उहाँको भनाइ छ अहिले उपसभामुख भएपछि कोइली देवीलाई बधाई तथा शुभकामना दिनेहरू घरसम्मै पुग्ने गर्नुभएको छ कोइलीदेवी अटो रिक्सामा दुई सय पचास रुपियाँ भाडा तिरेर उर्माबाट धनगढी पुग्नुहुन्छ केही दिनदेखि भने उहाँ धनगढीमै रहेको छोरी ज्वाइँको घरमा बस्ने गर्नुभएको छ अब उपसभामुखलाई दिइने आवासमा सर्ने तयारी उहाँको छ निखिल आचार्य न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी धनगढी एघार बेला स्थित बेला देवीपुर धाममा शिव पुराण एकादशी ज्ञान महायज्ञ एक हुने भएको छ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको सो धाम क्षेत्रमा माघ छब्बिसदेखि फागुन छ गतेसम्म महायज्ञ हुन लागेको हो र यस्ता कुराहरूमा हामीले चाहिँ अरू बरु ठाउँमा जस्तै माथि घुड्सुवाको एक ठाउँमा त्यो त्यहाँ पनि हामीले सहयोग गरेका थियौँ र यहाँ पनि अहिले हामी अब सहयोग गर्ने क्रममै छौँ र यस्ता ठाउँहरूलाई यो हाम्रो चाहिँ कम्तीमा हाम्रो धर्म संस्कृति होइन यो हाम्रो चाहिँ यस्तो कुराहरूलाई चाहिँ जगर्ना गर्नका लागि हामी वडाको तर्फबाट पनि एकदम कटिबद्ध छौँ र हरेक कुराले हामी सहयोग गर्ने कुरामा लागिराखेका छौँ कालमा गाउँमा भोज भतेर गर्नु परे देवीको प्रार्थना गर्दा भाँडाकुँडी जोहो हुने हुन्थ्यो भन्ने विश्वास छ तिनै देवीको मन्दिर स्थापना गरी धामकै रूपमा अगाडि बढाउन लागेको झन्डै बिस वर्ष पुगिसकेको छ धर्म कला सांस्कृतिक यिनको पनि जगेर्ना गर्न लागेका छौँ र नयाँ पु नयाँ पुस्तालाई हामी हस्तान्तरण गर्न लागेका छौँ सिकाउन लागेका छौँ भनौँ अनि यो यो क्षेत्रलाई फेरि हामी यो भनौँ धार्मिक पर्यटन तथा सांस्कृतिक भनौँ केन्द्र बनाउन लागेका छौँ भनौँ यसलाई दुई हजार साठी सालपछि वनलाई जोगाउन भनेर एउटा महिला समूहले प्रयास गरेको थियो त्यसको बिचमा एउटा मन्दिर बनाएर पूजा गर्ने र चाडबाड मनाउने चलन सुरु भयो दुई हजार चौसठी वैशाख दस गतेका दिन बेलादेवीपुर धाम संरक्षण समूह बनेर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थियो त्यही वर्ष वन डिभिजन कार्यालयमा पनि धार्मिक वनको रूपमा दर्ता भयो त्यस यता समाजको एकता र समितिको सक्रियताको भौतिक संरचना निर्माण हुने क्रम बढ्दै गएको छ यो होल धामलाई नै एउटा शिव पान चाहिनको रूपमा लैजाने हामीले चाहिँ परिकल्पना गरेका छौँ जसको परिणामस्वरूप हामीले अब यस महायज्ञबाट चाहिँ जति पनि चाहिँ सहयोग रकमहरू चाहिँ उठ्छ त्यसबाट चाहिँ हामीले यो बेलातालमा पोखरीमा शेषनागमाको सयमा चाहिँ साइन गर्नुहुने सक्नुभएका लक्ष्मी नारायणको मूर्तिहरू चाहिँ बनाउने चाहिँ बनाउने चाहिँ कार्यक्रमलाई अगाडि बढाउने भन्ने लक्षित हाम्रो कार्यक्रम रहेको छ बेलादेवीपुर धामलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सरकारी निकायले पनि सहयोग गर्दै आएका छन् धाममा ताल र रमणीय वातावरण बाल उद्यान र पिकनिक स्पट बनेका छन् यस्तै खानेपानीको टङ्की बनाउन थालिएको छ दार्चुलाको त्रिदशीय सीमा क्षेत्र ब्यासको छाङ्रु गाउँ नजिकै कौवा क्षेत्रमा आगलागी भएको छ पुस चौध गते भएको आगलागीबाट सयौं रुख जलेका छन् भने ज्याक्ति भन्ने स्थानमा रहेको नेपाल टेलिकमको लिङ्क टावर बन्द भएको छ मोबाइल टावरको वा क्षेत्रको वनमा नोक्सानी भएको उक्त आगलागेको कारण दुई हप्तासम्म खुलेको छैन हिमपात र अत्याधिक चिसोका कारण ब्यासका स्थानीय बासिन्दा सदरमुकाम झरिसकेका छन् स्थानीय बासिन्दा नभएको बेला भएको आगलागी कसले र किन गर्यो भन्ने प्रश्न उठेको छ अहिले ब्यासको छाङ्रुमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली मात्र छ सुरक्षाकर्मीको टोली ब्यासमै रहेको बेला भएको आगलागीले ब्यासका स्थानीयमा शङ्का उब्जिएको छ छाङरुङ गाउँबाट तीन किलोमिटरको दूरीमा अवस्थित कौवा क्षेत्रको वसुन्धरा जङ्गलमा आगलागी भएको प्रहरीले जनाएको छ आगलागीबाट केही रूख र झाडी जलेको छ भने टेलिकमको लिङ्क टावर पनि क्षति पुगेको जिल्ला प्रहरी कार्यले दारचुलाले जनाएको छ आगलागेको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको हो कौवा क्षेत्रमा भएको आग लागि भोलिपल्ट नियन्त्रणमा लिइएको छाङलुङ स्थित सशस्त्र प्रहरी बलको एकाउन्न नम्बर गुल्मका गुल्मपत्ती डिएसपी सूर्य दत्त भट्टले बताउनु भयो सुरुमा नेपाल टेलिकमको टावरमा राखिएको सौर्य ऊर्जा प्रणाली विद्युतीय सर्ट हुँदा आग लागि भएको प्रहरी र सशस्त्र प्रहरीले जनाएको छ आग लागि वन क्षेत्रमा भएको र टेलिकमको टावरसँग वन क्षेत्रबाट आगो पुगेको निर् टेलिकम दार्चुलाका प्रमुख गुरुङले बताउनु भयो कौवा क्षेत्रको वनमा आगलागी भएको जानकारी प्राप्त भए पनि क्षतिको विवरण र आगलागीको कारण खुल्न नसकेको अपिनाम्पा संरक्षण क्षेत्रका प्रमुख संरक्षण अधिकृत नरेन्द्र अरियालले बताउनु भयो कौवा क्षेत्रमा भएको आगलागीबारे जानकारी प्राप्त भएको र यस्ता घटनाप्रति निगरानी बढाउन र सुरक्षा गस्ती बढाउन निर्देशन दिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनु भयो आगलागीबाट अवरुद्ध मोबाइल सेवा सञ्चालनका लागि एक दुई दिनमै टेलिकमको प्राविधिक टोली छाङरुक पठाउन लागि टेलिकम दार्चुलाका प्रमुख बहादुर गुरुङले बताउनुभयो जिल्ला प्रशासन कार्यालय बैतडीमा दरबन्दी अनुसारका कर्मचारी अभाव हुँदा समस्या भएको छ विगत लामो समयदेखि जिल्ला प्रशासन कार्यालय बैतडीमा कर्मचारी अभाव हुँदा सेवा सम्पादनमा समस्या भएको हो कर्मचारी अभाव हुँदा कार्य सम्पादनमा समस्या भएको जिल्ला प्रशासन कार्यालय बैतडीको प्रशासकीय अधिकृत एवं सूचना अधिकारी शङ्कर बहादुर बोहराले जानकारी दिनुभयो कार्यले सहयोगी गरी जनाको दरबन्दी रहेको जिल्ला प्रशासनमा सहकारी प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रशासकीय अधिकृत नहुँदा कार्य सम्पादनमा समस्या भएको उहाँले बताउनु भयो प्रशासन कार्यालयमा कामको चाप हुने भएकाले सेवा प्रवाहमा समस्या हुने गरेको उहाँले बताउनुभयो दुईजना प्रशासकीय अधिकृतको दरबन्दी रहेकोमा आफू मात्रै भएकाले समस्या भएको उहाँको भनाइ छ प्रशासकीय अधिकृत बोहराका अनुसार एकजना उपसचिवको दरबन्दी खाली छ भने अन्य कर्मचारी पनि अभाव रहेको छ प्रशासनमा उपसचिव र अफिसर नहुँदा बजार अनुगमन लगायतका कामकाज गर्न समस्या हुने गरेको छ कर्मचारी अभावमा र मालपोत कार्यालयबाट काजमा कर्मचारी लिएर काम भइरहे पनि समस्या भइरहेको बताइएको छ बैतडीका स्थानीय तहमा पनि कर्मचारी नहुँदा समस्या छ भने यहाँका कर्म कार्यालयहरूमा पनि दरबन्दी अनुसार कर्मचारी अभावले काम कारवाही गर्न कठिनाई भइरहेको छ बैतडीमा मावि स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ दशरथ चन्द नगरपालिका छमा यही माघ आठ गतेबाट मावि स्तरीय पुरुष भलिबल वाल प्रतियोगिता हुने भएको हो दशरथ चन्द नगरपालिका छ थालीगढा स्थित कालिका माविको आयोजना तथा श्री गगनचन्द डिभाइन फाउन्डेसनको प्रायोजनमा जिल्लामा मावि स्तरीय पुरुष भलिबल प्रतियोगिता हुन लागेको गगनचन्द डिभाइन फाउन्डेसनका संयोजक गोविन्द राज जोशीले जानकारी दिनुभयो यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको बैठक सम्पन्न प्रदेश सरकार शासकीय सुधार कार्ययोजना दुई हजार उनासी तर्जोमा गर्ने निर्णय प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी मन्त्री खगराज भट्टलाई दिइयो सुदूरपश्चिममा मन्त्रीमा नियुक्त हुनुभएका दुईजना बिना विभागीय मन्त्रीहरूले मन्त्रालयको जिम्मेवारी पाउन सकेनन् मन्त्रीमण्डल थप विस्तार गर्ने छलफल सुरु <smelling> दार्चुलाको त्रिदशीय सीमा क्षेत्र ब्यासको छाङ्रु गाउँ नजिकै कौवा क्षेत्रमा आग लागि हुँदा नेपाल टेलिकमको टावर बन्द केही दिनदेखि सञ्चार सेवा अवरुद्ध र जिल्ला प्रशासन कार्यालय बैतडीमा दरबन्दी अनुसारका कर्मचारी अभाव कार्य सेवा सम्पादनमा कठिनाई अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला नेपाल टेलिभिजन हामीलाई नमस्कार